प्राइम टाइम न्यूजमा स्वागत छ। समाज अझै सचेत बन्न कन्जुसाई गरिरहेको प्रश्न हुन थालेको छ। खुलेको वातावरण कोरोना हुर्काउन होइन, पक्कै पनि आम जनतामा परेको असहज अवस्थाको ध्यान दिएर पारिएको खुकुलो वातावरणको सम्मान गर्दै सचेत हुन ढिला भइसकेको छ। अब केही होइन कोरोना भन्ने मानसिकताले अझै पनि ठूलो संख्याका मानिसहरूलाई ग्रसित तुल्याएको बुझ्न गाह्रो पर्दैन। कोरोना संक्रमणको बढ्दो दर ओर्लने संकेत नदेखिनु यसैको कडी हो। त्यसमाथि महान चाड दशैं नजिकिँदो छ। दशैंमा कोसेली कोरोना बोकेर जाने कि मान्यजनबाट आशीर्वाद थाप्ने, यसको लागि पनि झनै सबैले सचेत बन्न आवश्यक भइसकेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गत 24 घण्टामा 6 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 459 पुग्यो। ललितपुरका मेयर महर्जनमा पनि संक्रमण पुष्टि। गृहमन्त्री थापा कालापानी क्षेत्रमा आज छारुङमै बास बस्ने। भोलि बिहान तिङ्कर र कालापानी क्षेत्रमा हवाई निरीक्षण गर्ने। चौतर्फी दबावपछि सरकारले ल्यायो एसिड आक्रमण विरुद्धको कानुन। आक्रमण गर्नेलाई कठार नहुने गरी 20 वर्षसम्मको सजाय हुन सक्ने। आफ्नो माग पूरा गर्न डाक्टर केसीको आग्रह। माग पूरा नभएसम्म अनसन नतोड्ने दृढता। केसीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन। न्यायको अवहेलना आज हामीमाथि दुर्व्यवहार भयो। र कोरोनाका कारण यसपटकको दशैंमा राष्ट्र बैंकले नयाँ नोट जारी नगर्ने। बजारमा 5 रुपैयाँदेखि माथिका नोट अभाव नहुने दावा। हामी निरन्तर न्यूजमा छौं। गत 24 घण्टामा देशभर 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 3 जना पुरुष र 3 जना महिला रहेका छन्, जसमा मोरङकी 60 वर्षीय महिला र 55 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यसैगरी काठमाडौँकी 75 वर्षीय महिला, कपिलवस्तुकी 70 वर्षीय महिला, सप्तरीका 70 वर्षीय पुरुष, ललितपुरका 51 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 459 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.65% हो। यता गत 24 घण्टामा मुलुकमा 1313 जनामा भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 70614 पुगेको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को खोटाङमा 3 जना, झापामा 14 जना, ताप्लेजुङमा 1 जना, तेह्रथुममा 1 जना, मोरङमा 69 जना, सुनसरीमा 28 जना, त्यस्तै प्रदेश नम्बर 2 को धनुषामा 11 जना, पर्सामा 15 जना, बारामा 10 जना, महोत्तरीमा 55 जना, रौतहटमा 1 जना, सप्तरीमा 3 जना, सर्लाहीमा 39 जना, सिरहामा 13 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 503 जना, काभ्रेमा 7 जना, चितवनमा 67 जना, दोलखामा 1 जना, धादिङमा 4 जना, नुवाकोटमा 3 जना, भक्तपुरमा 51 जना, मकवानपुरमा 9 जना, रामेछापमा 4 जना, ललितपुरमा 91 जना, सिन्धुलीमा 2 जना मा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 8 जना, गोर्खामा 9 जना, तनहुमा 17 जना, नवलपरासी पूर्वमा 14 जना, पर्वतमा 6 जना, लमजुङमा 2 जना, बागलुङमा 12 जना र स्याङ्जामा 8 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश नम्बर 5 को अर्घखाँचीमा 4 जना, कपिलवस्तुमा 6 जना, गुल्मीमा 6 जना, दाङमा 9 जना, नवलपरासीमा 2 जना, पाल्पामा 6 जना, प्युठानमा 13 जना,
बर्दियामा 6 जना, बाँकेमा 32 जना, रूपन्देहीमा 61 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको दैलेखमा 1 जना, सल्यानमा 14 जना र सुर्खेतमा 9 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 25 जना, कञ्चनपुरमा 1 जना, कैलालीमा 6 जना, डोटीमा 2 जना, दार्चुलामा 1 जना, बजाङमा 25 जनामा संक्रमण पुष्टि भएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 645 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 19,946 पुगेको छ। यसमध्ये काठमाडौँमा 16,265, ललितपुरमा 1,918 जना, भक्तपुरमा 1,793 जना संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,455 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 51,866 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 73.4% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। त्यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 6,464 छ। त्यस्तै होम आइसोलेसनमा 10,052 जना छन् भने संस्थागत आइसोलेसनमा 8,237 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 12,262 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,68,185 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू दुवैजनालाई शुक्रबार आएको रिपोर्टमा कोरोना संक्रमण देखिएको हो। प्रस्ताव भएपछि चिरीबाबुको बिहीबार स्वाब लिएको थियो। उहाँको शुक्रबार आएको रिपोर्टमा कोरोना संक्रमण देखिएको महानगरपालिकाका सूचना अधिकारी रुद्रप्रसाद गौतमले जानकारी दिनुभएको छ। उहाँ बिहीबारसम्म अरू संक्रमितलाई घर घरमा आवश्यक स्वास्थ्य सामग्री पुर्याउने काममा सक्रिय रहनु भएको थियो। त्यस्तै गोदावरीका मेयर महर्जनको पत्नी गङ्गामायालाई पनि कोरोना पुष्टि भएको छ। दुवै मेयर होम आइसोलेसनमा बसिरहनु भएको छ। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। औषधि व्यवस्था विभागले कोरोना संक्रमितको उपचारमा प्रयोग हुने कुनै पनि औषधि अभाव नभएको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नारायण ढकालले कोरोनाको उपचारमा प्रयोग हुने औषधि पर्याप्त रहेको बताउनु भएको छ। उहाँले औषधिको गुणस्तरमा पनि ढुक्क हुन आग्रह गर्नुभएको थियो। कोरोनाका गम्भीर बिरामीलाई चिकित्सकको निगरानीमा र बिरामीको इच्छा बमोजिम मात्र रेमडेसिभिर दिने गरिएको उहाँले बताउनु भएको छ। यसलाई चाहिँ चिकित्सकीय निगरानीमा र बिरामीको इच्छा बमोजिम र सरकारबाट स्वीकृत प्राप्त कोभिड ट्रिटमेन्टको लागि चाहिँ भनिएका तोकिएका अस्पतालमा र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धान अन्तर्गत रहेर जोसुकै चिकित्सकहरूले चाहिँ इच्छा जाहेर गरे पश्चात त्यस्ता बिरामीहरूलाई चाहिँ यो उपलब्ध छ र निःशुल्क उपलब्ध छ र यसलाई खरिद गरिरहनु किन्नु पर्दैन। रेमडेसिभिर सरकारले तोकेका अस्पतालमा निःशुल्क पाइने महानिर्देशक ढकालको भनाइ छ। महानिर्देशक ढकालले क्लिनिकहरूमा ट्रायलको रूपमा रहेको प्रमाणित भई नसकेको औषधिलाई औषधि व्यवस्था विभागले अनुमति नदिएको जानकारी दिनुभएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्रको अवलोकन गर्नुभएको छ। छारुङको गागामा स्थापना भएको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मको भवन शिलान्यासका लागि शुक्रबार दिउँसो त्यहाँ पुग्नुभएका मन्त्री थापाले सो क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको हो। मन्त्री थापाले कालापानी क्षेत्रमा नेपालको स्वामित्वमा रहेको छारुङको गागा र सीताफुलको निरीक्षण गर्नुभएको थियो। त्यसैगरी चीनसँग जोडिएको तिङखरको वस्तुस्थितिबारे पनि उहाँले जानकारी लिनुभएको छ।
साथै भारतीय सुरक्षाकर्मी बसेको कालापानी र गडल्याङ गाउँबारे पनि स्थानीय सुरक्षा अधिकारीसँग जानकारी लिनुभएको छ। थापा भोलि बिहान तिङ्कर र कालापानी क्षेत्रमा हवाई निरीक्षण गर्ने कार्यक्रम रहेको सुरक्षा अधिकारीहरूले जानकारी दिनुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत छारुङ पुगेका गृहमन्त्री थापाको टोली आज छारुङमै बास बस्ने दार्चुलाका प्रमुख जिल्लाधिकारी शरद कुमार पोखरेलले बताउनु भएको छ। गृहमन्त्रीको टोली शनिबार निरीक्षण सकेर ब्यासबाट फर्किने कार्यतालिका रहेको छ। गृहमन्त्रीको टोलीमा दार्चुलाका सांसद गरेक सिंह, सशस्त्र प्रहरी प्रमुख आइजिपी शैलेन्द्र खनाल, गृह सचिव महेश्वर न्यौपाने, सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत हुनुहुन्छ। छारुङमा गुल्म स्थापनासँगै एक साता अघि डिएसपी धीरेन्द्र शाहको कमान्डोमा टोली खटिसकेको छ। गुल्ममा 160 जना रहनेछन्। यसअघि बीओपीमा इन्सपेक्टरको कमान्डोमा 25 जना रहेका थिए। बीओपीलाई कालापानीको फेदमा रहेको माथिल्लो कौवामा सार्ने निर्णय भइरहेको छ। डाक्टर गोविन्द केसीको माग पूरा नभएसम्म आफ्नो अनसन जारी राख्ने बताउनु भएको छ। चिकित्सा क्षेत्रको सुधारका लागि अनसनमा रहनुभएका केसीले 12 दिनमा आफ्नो माग पूरा नभएसम्म अनसन नतोड्ने दृढता व्यक्त गर्नुभएको हो। केसीको यो अनसन 19औं हो। आफ्नो माग पूरा गर्न सरकारका लागि गाह्रो नभएको भन्दै तदारुकता नदेखाएको उहाँको गुनासो छ। उहाँले आफ्नो मागप्रति केपी शर्मा ओली नेतृत्वको सरकार उदासीन रहेको बताउनु भएको छ। आफ्ना मागका विषयमा थप खुलाउँदै उनले ओली सरकारले आफ्ना मागलाई बेवास्ता गरेर समग्र जनताको आवाजलाई नै बेवास्ता गरेको समेत बताउनु भएको छ। डाक्टर केसीले जुम्लामा अनसन सुरु गरी मंगलबार काठमाडौँ आउनु भएको थियो। यता केसीको पक्षमा शुक्रबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। सोलिडारिटी फर डाक्टर केसी एलायन्सले केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरूलाई प्रहरीले माइतीघरको मुख्य क्षेत्रमा प्रवेशका लागि भने रोक लगाएको थियो। उनीहरूले अदालतले समेत विरोधमा रोक नलगाएको अवस्थामा काठमाडौँको सिडिओको मौखिक निर्देशनमा माइतीघरको मुख्य क्षेत्रमा प्रवेशमा रोक लगाएको भन्दै आपत्ति जनाएका थिए। विगत 8 दिनदेखि अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको पक्षमा जनमत फेरि जाग्दैछ। उही माग उही मुद्दा लिएर 19औं पटक अनसनमा रहनुभएका डाक्टर केसीको समर्थनमा काठमाडौँको माइतीघर मण्डलामा हरेक दिन आवाजहरू उठ्ने गरेका छन्। सर्वोच्च अदालतको सर्वोच्चतम न्यायको अवहेलना, आज हामीमाथि दुर्व्यवहार भयो, कुटपिट भयो भने लोकतन्त्रको अन्त्य भन्ने न्यारेटिभ बोकेर जानु होला। आजबाट कि चाहिँ नि लोकतन्त्र सुदृढ भएर जान्छ कि आजबाट विलीन भएर जान्छ। हामी यहाँबाट फेरि आज अगाडि जान्छौँ। अदालतले आदेश जारी गरेको छ त्यो निषेधित क्षेत्र कायम नगर्नु भनेर आदेश जारी गरेको छ। तर यहाँ प्रहरीहरू सिडिओको आदेश भनेर हामीलाई मौखिक आदेश, गणतन्त्रको सिडिओ हुन् कि पञ्चायतको अञ्चलाधीश हुन् हामीलाई थाहा छैन। हामी हिजो जस्तै आज पनि माइतीघर मण्डला बिचमा जान प्रयास गर्नेछौँ। प्रहरीले रोकेको खण्डमा यो अदालतको तौहिन हुनेछ। माइतीघर मण्डलामा मात्र नभई अहिले देशका विभिन्न भागमा डाक्टर केसीको समर्थनमा आवाजहरू उठ्न थालेका छन्। तनहुमा मात्रै 2 युवाहरू अनसनमै बसेर डाक्टर केसीको समर्थन गरिरहेका छन् र डाक्टर केसीले उठाएका माग पूरा गर्न सरकारसँग आग्रह गरिरहेका छन्। डाक्टर गोविन्द केसीको समर्थनमा युवाहरू हरेक दिन माइतीघर मण्डलामा भेला भएर आन्दोलन गरिरहेका छन्। तर प्रहरीले सभा सम्मेलन आन्दोलन गर्न नपाइने भन्दै महामारीको बेलामा यसतर्फ ध्यान दिन माइकिङ गरिरहेको छ। आदेश गरेपछि रिट परेर यहाँ चाहिँ माइतीघरमा कार्यक्रम गर्न दिने भन्यो।
तर माइती घर भनेको यो पनि माइती घर हो नि साथीहरू, तपाईहरूलाई एउटै अनुरोध छ, तपाईहरूले जागिर लामो खानु छ, कटरामा हामी उभ्याउँछौँ। तपाईहरूलाई र बल प्रयोग गर्नु। जुम्लाबाट यसपटक पनि अनसन सुरु गर्नुभएका डाक्टर गोविन्द केसीले पुरानै घटनाको पुनरावृत्ति हुने आशंका गर्दै काठमाडौँ नै फेरि अनसनको लागि रोज्नुभयो। तर काठमाडौँ आएदेखि नै त्रिभुवन विमानस्थलदेखि नै उहाँलाई दुर्व्यवहार भयो र त्यसपछि पनि उहाँ अहिले अनसनरत हुनुहुन्छ र युवाहरू अहिले सडकमा उत्रिरहेका छन्। प्रहरीले उनीहरूलाई रोकिरहेका छन्। कोरोना संक्रमण बढिरहेको बेलामा सभा सम्मेलन आन्दोलन जुलुस पक्कै पनि सकारात्मक पक्ष होइन। त्यसैले पनि डाक्टर गोविन्द केसीको जायज माग पूरा गरेर सरकारले यस्तो जुलुस यस्तो आन्दोलन भिड हुनबाट रोक्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। दर्शकबेन, हामीले भर्खरै न्युज सम्प्रेषण गरेका थियौँ ललितपुर का मेयर चिरीबाबु महर्जनलाई कोरोना संक्रमण पुष्टि भएको छ र यति बेला हामीसँग मेयर साहब नै प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई न्युजमा। धन्यवाद यहाँलाई। सर्वप्रथम त यहाँको स्वास्थ्य लाभको शुभकामना। धन्यवाद धन्यवाद हजुर। कस्तो छ अहिले तपाईँको स्वास्थ्य स्थिति? अहिले मलाई हिजो जतिको खराब त छैन, तरै पनि ज्वरो आइरहेछ र जिउ एकदम दुखिरहेछ, घाँटी दुखिरहेछ। जस्तो मेयर साहब, अब अहिले धेरै सर्वसाधारणहरू अथवा धेरै मानिसहरूले चाहिँ यो कोरोना कोभिड-19 रोगलाई गम्भीर रूपमा लिएको देखिँदैन, स्वास्थ्य सतर्कता अपनाएको पनि पाइँदैन बिस्तारै। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो स्वास्थ्य सतर्कता चाहिँ अपनाउनै पर्छ। अहिले यसको खासै कुनै औषधि उपचार छैन। तसर्थ यो जुन प्रोटोकल छ, स्वास्थ्य सम्बन्धी प्रोटोकल, यसमा चाहिँ हामीले एकदमै यसलाई चाहिँ मान्नुपर्छ भन्ने चाहिँ मेरो तमाम दाजुभाइ दिदीबहिनीलाई चाहिँ म यो आग्रह गर्छु। अब हुन त म पनि यो विगत 8 दिन जतिको दौरानमा चाहिँ धेरै नै यस्तो सार्वजनिक कार्यक्रमहरूमा भाग लियौँ। हाम्रो चाहिँ पृथ्वी सडक सञ्जालको यो चाहिँ हामीले चाहिँ शुभारम्भ गऱ्यौँ। अनि त्यस्तै हामीले चाहिँ यो कोरोनाबाट सङ्क्रमित भएकाहरूलाई चाहिँ म आफै गएर एउटा चाहिँ डायग्नोस्टिक किटहरू चाहिँ हामीले चाहिँ वितरण पनि गऱ्यौँ। अब सम्भवतः अब मलाई थाहा छैन, यकिनका साथ थाहा छैन कहाँबाट सङ्क्रमित भएँ, तर मेरो चाहिँ जनसम्पर्क बढीभन्दा बढी भएको कारणले भयो भन्ने चाहिँ मेरो ठन्डै छ। अहिले होम आइसोलेसनमा बसिरहँदाखेरि तपाईँले कसरी आफ्नो दिनचर्या बिताइरहनु भएको छ? अब मेरो यो पोजिटिभ रिपोर्ट आयो भनेर एकछिन अगाडि मात्रै खबर आयो, 4:30 बजीतिर मात्रै खबर पाएँ। त्यो पछि मेरो होम आइसोलेसनको व्यवस्थापन भइसकेको छ, त्यसको सुविधा मेरोमा छ। तसर्थ म चाहिँ होम आइसोलेसनमा बस्छु। अब डाक्टर साहबहरू चाहिँ क्लोज कन्ट्याक्टमा रहनु भएको छ। हाम्रो जनस्वास्थ्य अधिकृतहरू पनि उहाँहरू पनि एकदमै क्लोज कन्ट्याक्टमा हुनुहुन्छ। तसर्थ केही अप्ठ्यारो पर्दैन होला, म जित्छु यो कोरोनालाई। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। यति बेला ललितपुरका मेयर चिरीबाबु महर्जन हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र उहाँलाई हिजो मात्र जुन स्वाब सङ्कलन गर्दाखेरि उहाँले स्वाब टेस्ट गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको थियो र उहाँ अहिले होम आइसोलेसनमा रहनुभएको छ। काम गर्ने सिलसिलामा उहाँलाई कोभिड-19 सङ्क्रमण भएको रहेछ र म अहिले आत्मा बल लिएर बसिरहेको छु, होम आइसोलेसनमा बसिरहेको छु भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। चिकित्सा क्षेत्रको सुधारका लागि विभिन्न माग राखेर अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यान आकर्षण गराएको छ। आज एक विज्ञप्ति निकालेर मानवाधिकार आयोगले केसीको जीवन रक्षाका लागि सरकारको ध्यान आकर्षण गराएको हो।
सचिव वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा चिकित्सा शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति सरकार संवेदनशील हुन नसकेको भनिएको छ। आयोगले केसीसँग भएका विगतका सम्झौता कार्यान्वयनको स्थिति सार्वजनिक गर्न पनि आग्रह गरेको छ। केसीसँग वार्ता गरेर समस्याको समाधान खोजिनुपर्ने आयोगको भनाइ छ। आयोगले चिकित्सक केसीलाई विमतिका विषय वार्ताबाट हल गर्न र खोज्न आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न आग्रह गरेको छ। चिकित्सा शिक्षा सुधारको लागि नेपाल सरकारसँग विगतमा भएका सम्झौताहरूको कार्यान्वयनको माग गर्दै डाक्टर केसी भदौ 29 गते जुम्लामा आमरण अनसन सुरु गर्नुभएको थियो। उहाँ हाल त्रिवी शिक्षण अस्पतालमा हुनुहुन्छ। संसदको महिला तथा सामाजिक समितिले कोरोना महामारीले समाजमा पारेको प्रभावको अध्ययन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले कोरोना महामारीको असरको अध्ययन गर्दै समुन्नत सामाजिक बहावमा गुणात्मक अभिवृद्धिको कार्य सम्पादन गर्न भनेको छ। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालयलाई अध्ययन गर्न निर्देशन दिएको छ। अहिलेको अवस्थामा नयाँ कानुन र नीतिगत व्यवस्था गर्न र गराउन निर्देशनमा भनिएको छ। महामारीको प्रभाव सबैभन्दा बढी अस्थायी खालको काममा संलग्न श्रमिक तथा विपन्न वर्गमा परेको समितिको निष्कर्ष छ। अवस्थामा संयमित एवं सभ्य व्यवहारलाई स्थिर राख्नका लागि थप प्रभावकारी कदम चाल्न कोभिड-19 ले समाजमा पारेको प्रभावको यथाशीघ्र अध्ययन अनुसन्धान गर्न गराउन र समुन्नत सामाजिक बहावमा गुणात्मक अभिवृद्धिको कार्य सम्पादन गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत सम्बद्ध निकायहरूलाई निर्देशन गर्दछ। बैठकले पीसीआर परीक्षणका लागि हालै शुक्रराज अस्पतालमा भिड देखिएको तर्फ पनि चासो राखेको छ। समितिले महिला बालबालिका ज्येष्ठ नागरिक र फरक रूपले सबल अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकतामा राख्न पनि निर्देशन दिएको छ। परीक्षणका लागि हालै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा देखिएको चापलाई मध्यनजर गर्दै महिला बालबालिका ज्येष्ठ नागरिक र फरक रूपले सबल अपाङ्गता भएका व्यक्तिहरूको पीसीआर परीक्षण कार्यलाई प्राथमिकता दिई कार्य सम्पादन गर्न समिति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसदहरूले कोरोनाबाट प्रभावित समुदायलाई स्थानीय तहबाट सहयोग हुनुपर्ने बताएका छन्। अर्घखाँचीको शीतगङ्गा नगरपालिकामा भीषण पहिरो जाँदा 17 घर बगेका छन्। शुक्रबार दिउँसो शीतगङ्गा नगरपालिका वडा नम्बर 12 को कोठिया मैदान जोखले गैरा गाउँमा गएको पहिरोले घर बगाएको वडा अध्यक्ष बाबुराम गैरीले जानकारी दिनुभएको छ। घरहरू बगे पनि मानवीय क्षति नभएको उहाँले बताउनु भएको थियो। दिउँसोको समयमा पहिरो आएका कारण भागेर ज्यान जोगाएको वडा अध्यक्ष गैरीले जानकारी दिनुभएको छ। ती गाउँमा 1 दर्जनभन्दा बढी घरहरू जोखिममा रहेका छन्। अहिले पनि पहाडबाट पहिरो झरिरहेको र अझै अरू केही बग्ने अवस्थामा रहेको घटनास्थलमै रहनुभएका वडा अध्यक्ष गैरीले बताउनु भएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धारको काम थालेको पनि उहाँले बताउनुभयो। घटनास्थलमा पुगेका इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक बाबुराम बस्नेतले भिरालो ठाउँ भएकाले उद्धारमा पनि कठिनाई भएको बताउनु भएको छ। पाल्पाको रम्भा गाउँपालिका 2 बेलौजामा बिहिबार बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 3 महिलाको शव भेटिएको छ। पहिरोले पुरिएका मध्ये 16 वर्षीय कृष्णमाया गाहा, 8 वर्षीय लक्ष्मी गाहा र 14 वर्षीय खुसीसरा आले रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पहिरोले घर पुरिँदा बेपत्ता भएका अन्य 2 जनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाले खोजी जारी राखेका छन्। पहिरो गएको कारण सडक अवरुद्ध भएकाले उद्धारमा कठिनाई भएको स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन्।
कोरोना भाइरसको महामारी बढ्दो क्रममा रहेको हुँदा यसपटकको बडा दशैंमा नेपाल राष्ट्र बैंकले नयाँ नोट नबाड्ने भएको छ। कोरोनाको संक्रमण बढेकाले नयाँ नोट लिनका लागि सर्वसाधारणको भिडभाड बढ्न सक्ने भएकाले जोखिमलाई ध्यानमा राखेर राष्ट्र बैंकले यो निर्णय गरेको हो। एक रिपोर्ट। यस वर्षको दशैंमा नयाँ नोट नबाडिने भएको छ। नयाँ नोट लिन दशैंमा सर्वसाधारणको भिडभाड लाग्ने हुँदा यो वर्षको दशैंमा राष्ट्र बैंकले लाइन लगाएर नयाँ नोट नबाड्ने अवस्थामा पुगेको हो। कोरोनाको संक्रमणमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू बढी मात्रामा संक्रमित हुन थालेका छन्। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयका साथै विभिन्न प्रदेशका कार्यालयहरूबाट पनि यसपटकको दशैंमा नयाँ नोट वितरण नगर्ने योजनामा राष्ट्र बैंक रहेको छ। दशैंमा नयाँ नोटको प्रयोग गर्ने प्रचलन रहेको छ। दशैंमा अन्य समयभन्दा 50-60 अर्ब थप नोटको आवश्यकता पर्दछ। दशैंमा सर्वसाधारणलाई वितरण गरिने 5 रुपैयाँदेखि माथिका दरका नोटहरू यसपटक राष्ट्र बैंकले वितरण नगरे पनि बजारमा नोटको अभाव भने नहुने राष्ट्र बैंकले जनाएको छ। दशैंमा राष्ट्र बैंकले चलन चल्तीका बाहेक पनि थप नोट वितरण गर्ने गरेको छ। गत वर्षको दशैं र यसपटकको दशैं भिन्न अवस्थामा भएको र पछिल्लो पटक लकडाउन खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या पनि बढिरहेको अवस्थामा सर्वसाधारणलाई नयाँ नोट वितरण गर्दा थप जोखिम हुने भएको हुँदा नयाँ नोट वितरण गर्न कठिन भएको राष्ट्र बैंक उच्च अधिकारीले न्यूज 24लाई बताए। कोरोनाको महामारीबाट पछिल्लो समय नेपाल राष्ट्र बैंकका कर्मचारी तथा प्राविधिक जनशक्ति समेत संक्रमणमा परेका छन्। कोरोनाको संक्रमणबाट राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ लगायतका उच्च तथा सहायक कर्मचारीहरू पनि प्रभावित भएका छन्। कोरोनाको मारमा कर्मचारी तथा प्राविधिक जनशक्ति समेत प्रभावित बनेपछि राष्ट्र बैंक आफै पनि कठिन समस्यामा गुज्रिरहेको बुझिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। एसिड आक्रमणका घटना बढ्न थालेपछि कडा कानुन बनाउन सरकारलाई चौतर्फी दबाव बढ्यो। केही समयअघि प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट घाइते भएका पीडितहरूसँग अध्यादेश बाटी भए पनि कानुन ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले केही ऐनहरू संशोधन गरेर एसिड आक्रमण गर्ने विरुद्ध कडा कारबाही हुने गरी कानुनी व्यवस्था गर्न खोजेको छ। के छ सरकारको अध्यादेशमा? एक रिपोर्ट। एसिड अर्थात् तेजाब आक्रमण जघन्य अपराध हो, तर यो अपराधमा संलग्नलाई हतोत्साहित गर्ने गरी कानुनी व्यवस्था नभएको चौतर्फी आलोचना हुने गरेको थियो। सरकारले अध्यादेश मार्फत केही कानुनी व्यवस्था संशोधन गर्दै बिहिबार बसेको मन्त्री परिषद बैठकले एउटा अध्यादेश अघि बढाएको छ। त्यसमा मन्त्रीहरूको राय सुझाव समेत समेटिएको छ। यो अध्यादेश पारित गरेर राष्ट्रपतिबाट लालमोहर लगाई कानुनको रूपमा जारी हुनेछ। यो कानुनको नाम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश रहेको छ। सरकारको अध्यादेशमा के छ? तेजाब फ्याँकी, छर्की, खन्याई वा प्रयोग गरी वा सेवन गराई अङ्गभङ्ग तुल्याउन र शारीरिक क्षति पुर्याएमा कसुर ठहरिने। तेजाब जस्ता घातक रसायन छ्यापी दुवै आँखा जले, दृष्टिविहीन बने, दुवै कान जली, क्षति भए, सुन्ने शक्ति नष्ट भए, कानको जालीमा क्षति भए, कान नलाग्ने भए, अनुहार पूर्ण रूपमा जले, बक्षस्थल, स्तन, यौनाङ्ग आदि जले कसुर मानिने। त्यस्तो दुवै अवस्थामा 20 वर्ष कैद र 10 लाख रुपैयाँ जरिवाना। यस्तो सजायमा एक दिन पनि माफी मिना नहुने। कसैको एउटा आँखा एउटा कान जले, क्षति पुगे, अनुहार कुरूप भए, एउटा स्तन जले, दुवै हात जली काम नलाग्ने भए, गोडा पूर्ण रूपमा जलेर काम नलाग्ने भए, टाउकोको कुनै भाग मेरुदण्ड जलेमा कसुर हुने। यस्तो अवस्थामा 7 देखि 10 वर्ष कैद, 7 लाख रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म जरिवाना। तेजाब छ्यापेर शरीरको कुनै अङ्गमा क्षति भएमा कसुरको प्रकृति अनुसार 5 देखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना। तेजाब आक्रमणबाट पीडितको तत्काल मृत्यु भएमा वा सोही अपराधबाट पछि मृत्यु भएमा कर्तव्य ज्यान सम्बन्धी महल आकर्षित हुने। यी व्यवस्थाहरू जारी गर्न लागि अध्यादेशमा उल्लेख छ।
अध्यादेशमा जरिवाना बापत सरकारले असुल गरेको सम्पूर्ण रकम पीडितलाई नै क्षतिपूर्ति भराउने पनि उल्लेख छ। विद्यमान कानूनमा के छ? मुलुकी अपराध संहिता 2074 को दफा 193 मा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने उल्लेख छ। यस्तो गरिएको पाइए उपदफा 2 कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। सरकारले जारी गर्न लागेको अध्यादेशमा पीडितको औषधि उपचार सरकारले नै बेहोर्ने व्यवस्था पनि छ। कानून कार्यान्वयन भए पीडितले न्याय पाउनेछन् भने अपराध गर्नेहरू पनि हतोत्साहित हुने विश्वास लिएको छ। भारत र चीन दशकौं यताकै सबैभन्दा खराब सीमा विवादमा होमिएका छन्। यी दुई देशका सेना यस वर्ष महिनौं यता आम्ने सामने भएर सीमामा बसेका छन्। धक्का मुक्कीमा साथै दुई देशका सेनाबीच झडप नै भएको छ। तर युद्ध सुरु हुने लाग्दा आफ्ना सेनाहरूलाई कसरी सुरक्षित राख्ने भन्ने चिन्ताले यति बेला दुवै देशलाई सताएको छ। एक रिपोर्ट। लद्दाख नजिकैको सीमामा विवाद जारी रहँदा दुईतर्फ नै हजारौं सेना तैनात छन्। हालै मात्र भारतले चिनिया सेनाले भारतीय भूमिमा प्रवेश गर्न खोजे गोली चलाउन सक्ने चेतावनी दिएको छ। दुवै देशले शक्तिशाली हतियारहरू सीमा नजिकै तैनात गरेको पनि बताइन्छ। गत जुन 15 मा विवादित क्षेत्र गलवान उपत्यकामा दुई देशका सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। यसै हप्ताको सोमबार मात्र दुई देशका सैन्य कमान्डरबीच सीमा विवाद साम्य गर्ने सहमति भएको छ। दुवै देशले विवादित क्षेत्रमा थप सेना तैनात नगर्ने सहमति गरेका छन्। हाल सीमा विवाद साम्य गर्ने सहमति भए पनि जाडो समयमा सहमति तोडिन सक्ने दुवै देशलाई चिन्ता छ। यसबीचमा हाल दुवै देशले लद्दाख नजिकमा सीमा क्षेत्रमा खटेका हजारौं सेनाका लागि खाद्यान्न सहित आवश्यक सामग्री पठाउन थालेको छ। जाडोयाम अगाडि नै आवश्यक सामग्री पठाएर सीमामा उत्पन्न हुने खतरासँग जुझ्न सेनाहरूको आत्मबल थप बढ्ने विश्लेषकहरू बताउँछन्। 4500 मिटरमाथि जहाँ अक्सिजनको अभाव छ त्यहाँ हाल विवादका कारण दुवै देशका सेना तैनात छन्। जाडो समयमा त्यहाँको अवस्था ज्यादै खराब हुन्छ। त्यसमाथि सीमाको रक्षा गर्न सेनालाई ठूलो चुनौती हुनेछ। यसबीचमा जाडोको खतराको तयारी गर्न दुवै देशले आवश्यक सामग्री पठाइरहेका छन्। अब्जम्भर रिसर्च फाउन्डेसन स्थित न्युक्लियर एन्ड स्पेस पोलिसी इनिसिएटिभका प्रमुख रोजेश्वरी पिलाइ राजगोपालनका अनुसार भारतले जाडो समयमा पूर्वी लद्दाख क्षेत्रमा 30,000 सेना तैनात गर्नेछ। उनीहरूलाई आवश्यक खाद्यान्न, इन्धन र गोलीगट्ठा पर्याप्त हुने गरी त्यहाँ पठाइएको उनको भनाइ छ। त्यस्तै चीनका सैन्य विज्ञ झाओ चेनमिङका अनुसार पछिल्लो समय बेजिङले सेनालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। उनका अनुसार सन् 2017 को डोकलाम विवादपछि चीनले विवादित क्षेत्र नजिक 13 नयाँ सैन्य स्थिति खडा गरेको छ। त्यस्तै चीनले सीमा नजिक 3 एयरबस, 5 रक्षा क्षेत्र, 5 हेलिपोर्ट पनि बनाएको छ। विभिन्न स्थानमा हेल्थ पोस्ट पनि खडा गरेको बताइन्छ। सैन्य सहायतामा चीन भारतभन्दा अगाडि रहेको पनि उनको भनाइ छ। यद्यपि जाडोमा यस हिमाली क्षेत्रको तापक्रम -40 डिग्री सेल्सियससम्म पुग्छ। यस क्षेत्रसँग जोडिएका सबै सडक हिउँका कारण बन्द हुन्छन्। 6 महिनासम्म यस क्षेत्रमा बाँच्न नै मुस्किल हुने भएकाले दुई देशका सेना झडपमा नउत्रिने झाओको भनाइ छ। उनी भन्छन् जाडोमा त्यसबेला आफू बाँच्नु पहिलो प्राथमिकता हुनेछ। खेल्ने, पढ्ने र रमाइलो गर्ने उमेर, तर न अभिभावक न घरमा खान अन्नपात। आर्थिक अभाव र पीडा, त्यसैमाथि भाइ बहिनी अभिभावक बन्नुपर्ने जिम्मेवारी। बनिबुत्तो ज्यामी मजदुरी गर्दै गिटी कुर्दै सङ्घर्ष गरिरहेकी बैतडी नागार्जुनकी रिना लुहारको पीडा र दर्द भनी साध्य छैन। तर उनको यो पीडामा कसले मलम लगाउने? एक रिपोर्ट। यो तस्बिर बैतडीको दशरथचन्द नगरपालिका 11 नागार्जुन सीमकी रिना लुहार परिवारको। तर यो तस्बिरको सिसा झैं उजाड भएको छ उनको परिवार। 10 वर्ष अगाडि उनको आमा र बुबाको उपचार नपाएर मृत्यु भयो अनि उनीसँगै 3 दिदी बहिनी र 1 भाइ सहारा विहीन बने। 2 वर्ष पहिले दिदीको बिहे भएपछि 2 बहिनी र 1 भाइको अभिभावक बनेकी छिन् रिना।
गरिबी र अभावले थिचेको उनीहरूको पीडा भने साध्य छैन। बिहान चुलो बले बेलुका बल्छ बल्दैन ठेगान हुँदैन। दिउँसो खान्छौँ भने बेलुका खाँदैनौँ। यसरी बसियो होला 15-16 दिन त हुँदैन। धेरै समस्या हुन्छ कहिले काहीँ त भित्र। कहिले गिटी कुटेर कहिले ढुङ्गा बेचेर उनीहरूले गुजारा चलाउँदै आएका छन्। मिठो खाने र राम्रो लगाउने त परकै कुरा, पेटभरि खान र 2 छाक टार्न समेत धौधौ छ उनीहरूलाई। भित्र छैन भने कहाँबाट माग्ने, कति माग्नलाई पनि त लाज हुन्छ नि। कसले दिने दिँदैनन्। कसैको आमा बुबा छैनन् भने उहाँलाई थाहा होला हाम्रो वेदना। कसैले पनि सहारा गर्दैनन्। रिना र लक्ष्मी अहिले कक्षा 12मा अध्ययन गर्छिन् भने भाइ नरेश 11 र कान्छी बहिनी सङ्गीता कक्षा 8मा पढ्छिन्। उनीहरूलाई उच्च शिक्षासम्म पढ्ने रहर छ, तर कसले पढाइदिने? गत वर्ष ओडा पालिकाले राहत स्वरूप दिएको 18,000 रुपैयाँ पनि बुबाले उधारो खाएको भन्दै 10,000 रुपैयाँ साउले लगेको उनीहरूको दुखेसो छ। अहिले त यो साल मात्र हो 18,000 पनि दिएको। त्यो पनि 10,000 बुबाले ऋण गाड्नु भएको थियो, तपाईँको बुबाले गाड्नुभयो भनेर भन्नुभयो। उहाँको दिए 10,000, 8,000 मात्र बच्या हो। त्यसमा पनि नुन तेल साबुन पनि ल्याउन पुग्दैन। सबै खर्च त कति लाग्छ घर चलाउने मान्छेलाई थाहा होला नि। एकातिर बुबा आमा नहुनुको पीडा, अर्कोतिर घर धान्नुपर्ने जिम्मेवारी। रिना र उनको भाइ बहिनीको यो पीडामा कसले देला सहारा? बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको पहिलो महिनाको आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको वित्तीय स्थितिको प्रतिवेदन सार्वजनिक गर्दै साउन महिनामा 92 अर्ब 71 करोड रेमिट्यान्स भित्रिएको जनाएको हो। चालू आर्थिक वर्षको पहिलो महिनामा नै रेमिट्यान्स बढेको छ। कोभिड-19ले गर्दा विश्वभर नै अर्थतन्त्र प्रभावित हुँदा पनि नेपालमा भित्रुने रेमिट्यान्स भने प्रभावित नभएको राष्ट्र बैंकले उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदन सार्वजनिक गर्दै साउन महिनामा 92 अर्ब 71 करोड रेमिट्यान्स भित्रिएको जनाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिभन्दा 23% बढी भएको राष्ट्र बैंकले उल्लेख गरेको छ। गत आर्थिक वर्षको पहिलो महिनामा 75 अर्ब 40 करोड रेमिट्यान्स भित्रिएको थियो। राष्ट्र बैंकले देशको वित्तीय अवस्था सन्तोषजनक रहेको जनाएको छ। चालू खाता पनि 25 अर्बले बचतमा रहेको देखिन्छ। विदेशी विनिमय सञ्चित 12 अर्ब डलर बराबर रहेको छ। बैंकहरूको कर्जाको ब्याज दर पनि घटेको देखिन्छ। निक्षेपको ब्याज दर पनि घटेको देखिन्छ। यद्यपि बैंकिङ क्षेत्रबाट कर्जा प्रवाह त्यति हुन सकिरहेको छैन। र अर्को कुरो, यो कोभिड संक्रमणको प्रभाव स्वरूप नेपालको अर्थतन्त्रमा पछिल्लो केही महिनाहरूमा औद्योगिक कच्चा पदार्थ, त्यसैगरी पुँजीगत वस्तुहरू, निर्माणसित सम्बन्धित वस्तुहरूको आयात चाहिँ घटेको देखिन्छ। तर कोरोना र लकडाउनका कारण तरकारीजन्य वस्तु, खाद्यान्न र उपभोग्य वस्तुको मूल्य भने बढेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको लगानी भने बढ्न सकेको छैन। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय ब्याडमिन्टन खेलाडीहरूको प्रशिक्षण आइतबारबाट पुनः सुरु हुने भएको छ। यसअघि नेपाल ब्याडमिन्टन संघले साउनमा खेलाडीको प्रशिक्षण सुरु गरेको थियो। कोरोना महामारीका कारण सरकारले उपत्यकामा निषेधाज्ञा जारी गरेसँगै साउनमा सुरु भएको ब्याडमिन्टनको प्रशिक्षण स्थगित भएको थियो। अहिले कोरोनाको प्रभाव नियन्त्रणमा नरहे पनि पुनः प्रशिक्षण सुरु गर्न लागि हो। संघका अनुसार अहिले उपत्यकाभित्र रहेका 16 जना खेलाडी प्रशिक्षणमा सहभागी हुनेछन्। प्रशिक्षणका लागि खेलाडी, प्रशिक्षक र सम्बन्धित व्यक्तिहरूको कोरोना परीक्षण समेत गरिसकिएको छ। सुरक्षित अभ्यासका लागि
प्रशिक्षण हल पनि सेनिटाइज गर्ने काम सकिएको सङ्घले जनाएको छ। यता लामो समय बन्द रहेका सबै खेलका खेलाडीलाई प्रशिक्षणको स्वीकृति दिने राष्ट्रिय खेलकुद परिषदले पनि तयारी गरेको छ। कोरोना भाइरसको महामारीका कारण बन्द रहेको प्रशिक्षणलाई सुरु गर्न राखेप तयार देखिएको हो। सरकारले लागू गरेको लामो समयको लकडाउन र निषेधाज्ञाले खेलकुद गतिविधि अघि बढाउने चुनौती राखेप समक्ष रहेको छ। राखेप सदस्य सचिव रमेश कुमार सिलवालले प्रशिक्षणको अनुमति दिन कुनै समस्या नभएको बताउँदै अर्को हप्तासम्म सबै खेलको प्रशिक्षण सुरु गर्ने गरी गृह कार्य भइरहेको बताउनु भएको छ। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियाली अधिकारीहरूका अनुसार उत्तर कोरियाका नेता किम जोङ उनको दक्षिण कोरियाका एक अधिकारीको मृत्युलाई लिएर माफी मागेका छन्। किमले दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग त्यो घटना नहुनुपर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीमा उल्लेख छ। घटनापछि उत्तर कोरियाले भनेको छ 47 वर्षीय एक व्यक्ति कथित रूपमा उत्तर कोरियालाई दोष लगाउन खोजिरहेका थिए। जब ती व्यक्ति उत्तर कोरियाको नदीमा पौडिरहेको अवस्थामा सैनिकहरूले भेटेका थिए। दक्षिण कोरियाका अनुसार ती व्यक्तिमाथि गोली प्रहार गरियो र सबलाई जलाइयो। उत्तर र दक्षिण कोरिया बीचको सीमामा निकै कडा किसिमको सुरक्षा हुने गर्दछ। कोरोना भाइरसको महामारीका कारण बाहिरी देशबाट आउनेलाई रोक्न देख्ने बित्तिकै गोली प्रहार गर्ने आदेश दिएको बताइएको छ। दक्षिण कोरियाको राष्ट्रपति कार्यालय ब्लू हाउसका अनुसार किम जोङ उनले राष्ट्रपति मुनलाई एक पत्र लेखेर माफी मागेका हुन्। किमले पत्रमा राष्ट्रपति मुन र दक्षिण कोरियाली नागरिकलाई निराश बनाउनु परेकोमा आफूलाई निकै दुःख लागेको लेखेका छन्। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। एसिड छापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी मन्त्री परिषदबाट अध्यादेश पारित। शुक्रबार नै राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशित हुने। आमरण अनसनरत डाक्टर गोविन्द केसीको आफ्नो माग पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह। शिक्षण अस्पतालबाट शुक्रबार भिडियो सन्देश जारी गर्दै सम्झौता भइसकेका मागहरू सम्बोधन नगर्ने हो भने आफ्नो सत्याग्रह जारी रहने जानकारी। लोकसेवा आयोगद्वारा लकडाउनका कारण रोकिएका परीक्षाहरूको नयाँ तालिका सार्वजनिक। सहायक महिला विकास निरीक्षक सहसचिवको परीक्षा दशैं अघि नै हुने। अधिकृत पदको पहिलो, दोस्रो र तेस्रो पत्रको परीक्षा क्रमशः कार्तिक 18, 19 र 20 गते हुने। कपिलवस्तुको कोइली नदीमा 3 दिन अघि बाढीले जीव बगाउँदा बेपत्ता भएका विद्युत प्राधिकरणका कर्मचारीको शव फेला। मृत भेटिएका प्राधिकरणको बाणगङ्गा जितपुर शाखाका इन्चार्ज कृष्ण प्रसाद पौडेलको शव परिवारको जिम्मा लगाइयो। पाल्पाको रम्भा गाउँपालिका 2 बेलौजामा बिहिबार बिहान पहिरोले घर पुरिँदा बेपत्ता भएका मध्ये 3 महिलाको शव भेटियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाद्वारा अन्य 2 जनाको खोजी जारी। सत्याग्रही डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न विवेकशील नेपाली दलको माग। सत्याग्रही डाक्टर केसीलाई गरिएको जबरजस्ती व्यवहारप्रति सरकारले निशर्त माफी माग्नुपर्ने भनाई। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 खोर्के खोलामा प्लास्टिकमा बेरेर फालिएको अवस्थामा एक शिशुको शव फेला। जन्मने बित्तिकै शिशुलाई प्लास्टिकले बेरेर खोलामा फ्यालेको प्रहरीको निष्कर्ष। नेपाल प्रहरीका 1 जना शहीद दार्चुलाको एक होटलमा मृत फेला। महाकाली नगरपालिका 4 बङ्गा बडाको एक होटलमा बास बसेका कैलाली टिकापुरका शहीद ध्रुव रावल शुक्रबार बिहान मृत अवस्थामा भेटिएको जानकारी। प्रदेश 5 सरकारको चाडपर्वको समयमा नेपाल र भारतबीच हुने छोटो अवधिको आवत जावतमा रोक लगाउने निर्णय। तोकिएका सीमा नाकाबाट मात्र सुरक्षित र स्वास्थ्य मापदण्ड पालना गरेर नेपाल प्रवेशको व्यवस्था गर्ने। असोज 4 गते त्रिशुली नदीमा खसेर आगो लागेको ट्याङ्कर दुर्घटना शङ्कास्पद रहेको भन्दै छानबिन गर्न नेपाल आयल निगमद्वारा नेपाल प्रहरीलाई पत्राचार। पछिल्लो समयमा मिसावटमा कडा कारबाही हुन थालेपछि दुर्घटना गराइएको आशंका। पछिल्लो 24 घण्टामा देशभर 1313 जनामा कोरोना संक्रमण पुष्टि। 6 जनाको मृत्यु, 1455 जना निको। मुलुकभर हालसम्म संक्रमित हुनेको संख्या 70614 पुग्यो। कुल 459 जनाको मृत्यु, 51866 जनाद्वारा स्वास्थ्य लाभ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 645 जना कोरोनाका नयाँ संक्रमित थपिए। उपत्यकामा कोरोना संक्रमितको संख्या 18976 पुग्यो। हाल ईपीएस कानुनमा भएका केही मुद्दालाई संशोधनका लागि श्रम मन्त्रालय मार्फत संसदमा पेश। परिवर्तन हुने नियम अनुसार कार्यस्थल परिवर्तन गरेको श्रमिकले पनि कमिटेड बाई कोरियामा सहज तरिकाले पुनः रोजगारी प्राप्त गर्न सक्ने।
चालु आर्थिक वर्षको पछिल्लो 2 महिनामा अस्वाभाविक चिनी आयात भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौमा मात्रै 5,05,10,077 किलो चिनी नेपाल भित्रियो। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राखेर अनुसन्धान डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न राष्ट्रिय मानव अधिकार आयोगको सरकारलाई आग्रह। शिक्षा जस्तो आधारभूत मानव अधिकारको विषयप्रति संवेदनशील हुन ध्यान आकर्षण। स्याङ्जामा कोरोना संक्रमण भएर अस्पतालमा उपचाररत रहेका 1 जना कैदी आइसोलेसनबाटै फरार। गाई मारेको अभियोगमा अर्जुन चौपारी गाउँपालिका 4 का 28 वर्षीय युवक फरार भएको प्रहरीद्वारा जानकारी। गृहमन्त्री रामबहादुर थापाद्वारा ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी गुल्मको शिलान्यास। पश्चिम नेपालको त्रिदेशीय सीमा क्षेत्रमा पछिल्लो समय नेपालले आफ्नो सुरक्षा उपस्थिति देखाउन थालेकोले सशस्त्र प्रहरीको गुल्म स्थापना गरिएको भनाई। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनलाई कोरोना भाइरस संक्रमण। स्वास्थ्यमा समस्या देखिएपछि स्वाब परीक्षण गरेका मेयर महर्जनमा शुक्रबार कोरोना पुष्टि भएपछि घरमै आइसोलेसनमा बस्दै। नेपाल र इजरायल बीच श्रम सम्झौता गर्ने सहमति। पहिलो पटक नर्सिङ क्षेत्रका संस्थागत रूपमा 60% महिला र 40% पुरुष लैजाने तयारी। सोसल मिडिया प्लेटफर्म फेसबुकको सर्वोच्च निगरानी निकायको रूपमा ओभरसाइट बोर्डको स्थापना। फेसबुकको कार्यकारी निकायद्वारा गरिएका निर्णयहरूमा चित्त नबुझेमा उक्त बोर्ड समक्ष पुनरावेदन गर्न सकिने। उत्तर कोरियाका नेता किम जोङ उनले मागे दक्षिण कोरियासँग क्षमा याचना। कोरियाको जल सीमामा छिरेका दक्षिणका 1 नागरिकलाई मारिएको लज्जाजनक घटना हुनु हुँदैनथ्यो भन्दै माफी। इन्डियन प्रिमियर लिग आइपिएलद्वारा रोयल च्यालेन्जर्स बेङ्गलोर्सका कप्तान विराट कोहलीलाई जरिवाना। बिहिबार राति किङ्स 11 पन्जाब विरुद्धको खेलमा स्लो ओभर गरेको भन्दै कोहलीले 12 लाख भारु जरिवाना तिर्नुपर्ने। र विश्वभर 3,24,60,000 बढीमा कोरोना संक्रमण। 9,88,000 बढीको मृत्यु। 2,39,57,000 बढीले लिए स्वास्थ्य लाभ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 6 जनाको कोरोनाबाट मृत्यु। मृतकको संख्या 459 पुग्यो। ललितपुरका मेयर महर्जनमा पनि संक्रमण पुष्टि। गृहमन्त्री थापा कालापानी क्षेत्रमा आज छारुमै बास बस्ने। भोलि बिहान टिकर र कालापानी क्षेत्रमा हवाई निरीक्षण गर्ने। चौतर्फी दबावपछि सरकारले ल्यायो एसिड आक्रमण विरुद्धको कानुन। आक्रमण गर्नेलाई कट्टा नहुने गरी 20 वर्षसम्मको सजाय हुन सक्ने। आफ्नो माग पूरा गर्न डाक्टर केसीको आग्रह। माग पूरा नभएसम्म अनसन नतोड्ने दृढता। केसीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन। न्यायको अवहेलना आज हामीमाथि दुर्व्यवहार भयो। र कोरोनाका कारण यसपटकको दशैंमा राष्ट्र बैंकले नयाँ नोट जारी नगर्ने। बजारमा 5 रुपैयाँदेखि माथिका नोट अभाव हुन नदिने दाबी। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, संक्रमण र मृत्युदर बढेको बढै छ, तर केहीले भने कोरोना केही होइन भन्दै हल्ला मात्र हो भन्छन्। यसो भन्नेहरू ठिक हुन् भन्नेले तालीमा र गलत हुन् भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।